अरू एक डेढ वर्ष बुलमा एक्सटेन्सन भइराखेको हुनसक्छ. अब 3200 कटेपछि मात्रै हो हङ्गाम आउँछ नि त. स्टक मार्केटमा डाउनमा मान्छेहरू कहिले पनि नआएको, हामी पनि नआएकै हो होइन. पहिलाको डाउनमा, पहिलाको डाउन हामीले पनि डराएकै हो. त्यसमा स्थिति सर, एनपिएल बढ्दैछ भन्दैछन्, फेरि खराब गर्दा के न्युज तपाईँको त्यो अर्थ सरोकार क्यापेकहरूले जहिले नराम्रो न्युज हालिरहन्छ, के हो कसो कहाँसम्म लग्ने हो? कसैको धारणा सेयर किन्ने पनि हुनसक्छ, अब त्यस्तो धारणाको लागि लेखेका पनि हुनसक्छन्. यो सकिँदैन मिडियासँग सबै कुरा चाहिँ होइन. एनपिएल त बढ्ने चान्स चाहिँ छ, त्यो त म भन्छु नि. हजुर, उर्लाबारीबाट विष्णु कोइरागाई बोल्दैछु. अहो विष्णुजी नमस्कार. के घरबारी नै बेच्छौँ त? घरबारी त नबेचौँ. बत्तिसै हुन्छ भने त अहिले 1900 कति पो छ हौ, बेच्दाखेरि त अनि डबल हुन्छ भने त दुइटा घरबारी आउने पो नि त हौ. हुन त हुन्छ, चौबिसको डिसेम्बर भनिसक्नु भयो त होइन सुभाष सर? 24 को डिसेम्बरमा त्यो 3200 कटेर जान्छ जस्तो लाग्छ मलाई. 3200 कटेर त्यसको सर अब डेढामा बस्दा हुन्छ नि त हामी. त्यो मैले अनुमान गरेको छु, मेरो आफ्नो अनुमान नमिल्न सक्छ. वैज्ञानिकरण गर्न लागिराखेको छ भने त्यसमा म लबिङ गरिरहेको छु. यो बजार पुँजीकरण चाहिँ सही छैन. यो बजार पुँजीकरणको विषयमा अब तपाईँहरूले पछि जिडिपी अनुसार भन्दा महँगो भयो भनेर मिडियाले लेखिहाल्छ. हेर्नुहोस् कुनै दिन अब हाम्रो बजार पुँजीकरण किन सही छैन भन्यो भने हामीभित्र दुईवटा शेयरधनी छन्, एउटा संस्थापक शेयरधनी छन्, एउटा साधारण शेयरधनी छन्. संस्थापकको शेयरधनीको भाउ जस्तै अहिले प्राइमको भाउ 145 देखि 150 चल्छ, साधारण 200, सिद्धार्थको भाउ 260 छ, यता 160 चल्छ. बजार पुँजीकरणलाई चाहिँ एकै ठाउँ पुऱ्याएको छ कि, माथि गएर एकै ठाउँमा पुऱ्याएको छ. बजार पुँजीकरण लगभग अहिलेको हिसाबमा 20-25% डाउन हुन्छ. त्यस्तो डाउन आखिरी हिजो यहाँ थियो 44,000 भनेर त्यो बजार पुँजीकरण सम्झिने कामै छैन. अब वैज्ञानिकरण गर्ने भन्ने हिसाबमा चाहिँ लबिङ गरेको छ. यसो गर्दा पछि जिडिपीमा फेरि हाम्रो जिडिपीभन्दा माथि नजाओस् भन्ने हो. संसारको मार्केट चाहिँ जिडिपीको 115 भनेको जिडिपीभन्दा 15-20 गुणा भन्ना आएछ, पर्सेन्टेजले माथि गएका छन् विश्वका बजारहरू होइन. हामी तँभन्दा तलैबाट फिर्किन चाहिँ हामी त्यसको छेउछाउमा पुगेर फिर्क्यौँ, तँभन्दा माथि जान सक्छन्. त्यो जिडिपीको गणना गर्ने फेरि कुनैले बजार डाउन गर्नलाई मिडियालाई हाम्रो जिडिपीलाई जित्न आँटो लेख्छ होला भनेर प्रमोटर र पब्लिकको भावहरू चाहिँ उसले थाहा पाएन. जतिखेर अस्ति मिडियामा आएको थियो मैले थाहा पाएँ, अब यी सबैलाई घटाउन रहेछ सेयर होइन, यहाँका मिडिया बाजीहरू गर्न मन रहेछ. अब त्यो हिसाबले यो मिडियाबाजी घटाउनलाई यसो लेखेँ भन्ने चाहिँ थाहा पाएको, अनुमान गरेको थिएँ. अब यति नै हुन्छ भने लेख्ने पत्रकारले त बेच्यो होला है सबै. त्यो लेख्ने पत्रकार अब के भन्नु हो पत्रकारसँग, जम्मा 1.5 लाखको सेयर हुन्छ अनि के गर्नु अनि? पैसा पनि त हुनु पर्यो नि त पत्रकारसँग. 1.5 लाखको सेयर छैन नि त, कसैले लेख्न लगाएको पनि हुनसक्छ. भन्नु पत्रकार भनेको पत्रिकामा कस्तो पनि भएको मैले भेटेको छु भने अब यो हेर्नुहोस् आज त्यस्तो गर्नु त हुँदैन तर सजिलै हुन्छ. तपाईँको दुश्मन रहेछ सपोज कोही मान्छे रहेछ दुश्मन, फोटो त फेसबुकबाट झिक्न पाइहाल्यो अनि पत्रिकामा दुःख माने. यस्तो पत्रिका कार्यालय हुन्छ नि कान्तिपुरतिर नगयो, अलिक मोफसलका पत्रिका गयो अनि मान्छे चाहिँ दुश्मन अनि पत्रिका लग्यो फोटो सबै, मै तपाईँको दुश्मन मलाई त चिन्छन् ल, अरू कसैको फोटो लानुभयो भने अनि मेरो बडाउको छोरो हेर न मानसिक सन्तुलन गुमेको थियो हरायो भनेर राखिदिनु भने उसले 1,000 रुपियाँ दिनु भने छापिदिन्छ. मानसिक सन्तुलन गुमेको मान्छे हराएको सूचना हालिदिन्छ, ब्लास्टमा होस् पूर्व सन्देश भन्ने होस् पश्चिम सन्देशमा होस् होइन, 1,000-2,000 रुपियाँमा वा पहिला हामी 1,000 हाल्थ्यौँ 2,000. यो रियल भएको घटना पनि हो हाम्रो ठाउँमा. मानसिक सन्तुलन गुमाएको मान्छे हराएको सूचना भनौँ, अरिजिनल राम्रो भलादमी मान्छेलाई दुश्मनले लिएर छापिदिएको रहेछ, के गर्ने अब हामीले होइन? अनि म सोध्दै छु यो कसले लिएर छाप्यो भन्नेमा, भनेको मतलब मिडियालाई दुरुपयोग गर्न सकिँदो रहेछ नि त, दुरुपयोग गर्न सकिँदो रहेछ. त्यस्तो हुन सक्दो रहेछ भनेदेखि यो अनलाइन खबरदेखि लिएर विभिन्न प्रकारका समाज ये न्युज पोर्टलहरू चाहिँ हाम्रा ब्रोकर हाउसदेखि लिएर प्लेयरदेखि लिएर बजारको अपरेटरदेखि लिएर स्पेकुलेटरहरू सबैको मिडियाहरू रहेको र तीका न्युजहरू चाहिँ हामीले हेरिराख्ने
त्यो न्युजमा आएको कुरा चाहिँ ठक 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 लेखिराख्ने. अब दुर्गालाई चाहिँ कहीँबाट परिचालित होइन कि भन्ने लाग्छ मलाई आफूलाई, होइन यस्तो परिचालित पनि हुन्छन् मानिसहरू तर दुर्गा प्रसाईलाई चाहिँ कहीँ परिचालित नभएका होला जस्तो लाग्छ. अब अर्थतन्त्र नेपालको अर्थतन्त्रै डामोडोल पार्ने त त्यस्तो धारणा नहोला, होइन अर्थतन्त्र ब्याङ्क छैन ल ब्याङ्कको ब्याज चाहिँ तिर्दिन, ऋण तिर्दिन, खाएको तिर्दिन, जग्गा बेचे तिर्दिन, तिरे तिर्दिन भने त लुटपाट भयो, त्यो लोसे मलको लुटपाट सरै त्यो हो नि, होइन त्यस्तो भन्नु त हुँदैन. ब्याज दर महँगो भयो त त्यो त माग राख्ने हो ब्याङ्कलाई सकिँदैन. हामीले यहाँ अर्थ मन्त्री के अरे गभर्नरले च्यापिएको नीतिमा ब्याङ्कको ब्रान्च म्यानेजरलाई भनेर लघु वित्तको मान्छेलाई भनेर त ब्याज घट्नेवाला छैन, नीतिमै घट्यो भने घट्ने हो, होइन. अब देशको जसरी माओवादीको पोलिटिक्स चाहिँ राजनीतिको टाउको संसदसम्म झगडा थियो तर गाउँमा पुलिस मारिराख्थे होइन देखाउनको लागि गर्थे, तर एउटा त पुलिस त जागिर खाना गएको मान्छे हो भनेर उनीहरूले सम्झेन, होइन यहाँ पनि जागिर खाएको मान्छेलाई गरेर त काम छैन नि त. देखिनलाई मुभमेन्ट हुन्छ. अब उहाँले 24 गतेको मुभमेन्ट छ, 24 गते अनिश्चितकाली बन्द गर्छु भन्नुभएको रहेछ. अब म 24 गते चाहिँ म पनि मेरो पनि मुभमेन्ट छ, मैले चाहिँ 24 गते ब्याङ्कको ब्याज खाता खातामा हालिदिन्छु भनेर अनि मैले कति कति फेसबुकमा राख्छु. आज मैले ब्याङ्कको ब्याज चाहिँ तिरिदिएँ है 24 गते मसान्तमा तिर्नुपर्ने ब्याज म चाहिँ तिरिदिन्छु भनेर, होइन. अब हामी जस्तो पनि छ नि पोजिटिभ मान्छे, नत्र त कसरी चल्छ त संसार. अब कसैले मैले बचत राखेको एफडी राखेको पैसाले ब्याज खान्छ, उसले 11 लिएको होला मलाई 12 लिइरहेको रहेछ ब्याज, होइन. अहिले साँच्ची ल 12 मुनिमा हाउसिङ लोन सुरु भयो है, तपाईँहरू कोही घर बनाउँछ भने कसले दिन्छ भने वाणिज्य ब्याङ्कले 12 मुनि 11.75% पाउनुहुन्छ हाउसिङ लोन सुरु भयो. नेका बेचेको पैसाले के नेका बेचेको, अब तपाईँ न्यु खोज्ने मान्छे मात्रै हुन्छ तपाईँ, अब जहिले अकबरै खोर्सानी खाएर आउनुहुन्छ यहाँ, अब आएर हेर्ने नि त पोर्टफोलियोमा सुबह प्लेन चढ्ने आउने. अब नेका घट्नु र बढ्नुमा त त्यस्तो फरक पर्दैन, मैले नेका घटाउने र बढाउने सक्ने सामर्थ्य भएको भए नि यो मार्केटमा 8,000 जति पुऱ्याइन्थे, मसँग त्यस्तो सामर्थ्य थियो भने है. सामर्थ्य छैन नि त त्यस्तो सामर्थ्य, ठुलो किताब राखेको पनि होइन मैले, होइन. मलाई पनि आरोप लाउँछन् मैले उचाल जोरे, मैले उचाल जोरे सक्दिनँ भनेर भनिदिनुहोस् त यहाँ. यो तपाईँले ठिक कुरा गर्नुभयो, तपाईँसँग छैन हामीसँग हो एकदम. मलाई पनि धेरै आरोप लागिरहन्छ यहाँ यो क्लब हाउसमा यस्तै छ नि मान्छे. मान्छेले चलाउने मार्केट होइन नि त, एउटा मान्छेले चलाउन सक्ने मार्केट भएको भए त निर्मल प्रधानले नसकेको मार्केट, राकेश अडुकियाले नसकेको मार्केट सकिएन. अब नाम अस्ति अघिको नाम नभनेको तपाईँलाई त्यही राकेश अडुकिया भन्ने दाइ हो, पुरानो हो नि त्यो त पुरानो किन थाहा नहुन अनि सुभाष दाइ सबैलाई पब्लिकले थाहा छ सुभाष दाइ. अनि हाम्रो एउटा ₹2,000,000 लिएर मार्केट चलाउन नसक्ने नसकेको भनेपछि हामीले 2,00,000 चलाउन सकिन्छ बजार, अचम्म कुरा. यहाँ मलाई झगडा गर्छन् तैँ नराम्रो कुरा गरिस् तै झार्दिस् यस्तो गरिस् उसो गरिस् उचालिस् अनि हजुर हजुरले बोल्दै बोल्दै गर्दै बेला कसै कसरी एउटा दुईवटा क्वेसन चाहिँ सोध्छ है सर, प्लिज त्यसलाई माइन्ड नगर्नु होला है सर. हामी है सुभाष भन्नु न होइन तपाईँले भन्दै गर्ने बेला कसैले क्रस क्वेसन गर्यो भनेमा प्लिज माइन्ड नगर्नु होला भनेको कि हाम्रो दरबार यस्तै छ सर त्यही भएर. सुभाष सर तपाईँलाई एउटा कुरा भनिदिन्छु ल, म 1.5 महिनादेखि तपाईँलाई म मूल्याङ्कन गरिरहेको छु कि. तपाईँ जुन दिन क्लब हाउसमा आउनुहुन्छ नि भोलिपल्ट तपाईँले चलाउने स्क्रिप्ट घटिरहेको हुन्छ. भोलि मैले चलाउने स्क्रिप्ट घटिरहेको हुन्छ, तपाईँ जुन स्क्रिप्ट किनेर चलाउनुहुन्छ नि त्यो स्क्रिप्टहरू भोलिपल्ट घटिरहेको हुन्छ. धेरै दिनदेखि तपाईँ क्लब हाउसमा आएपछि त्यो तपाईँले तपाईँको त्यो कुनै के भयो भन्ने मात्रै, तर त्यो होइन तपाईँले एसबिएल बढाइदिनु भयो भन्छ नि त के हो. एसबिएल मैले गर्दा एसबिएल बढ्ने हो र, अनि तपाईँ आधे निका घट्यो भन्ने एउटा भाइले निका घट्यो. अब नेका एसबिएल अनि त्यत्रो किता जो नेकासँग लगभग 11 करोड किता छ है ल, पब्लिकपट्टिको 5 करोड मात्रै सम्झ्यौँ, 6 करोड मात्रै सम्झ्यौँ, 6 करोड सम्झ्यौँ, उतापट्टिको पब्लिकपट्टिको 14 भनेपछि लगभग 7 करोड सम्झ्यौँ, होइन 14 अर्ब भनेपछि 7 करोड यता उतापट्टि 7 करोड किता, 7 करोड किता भएको मान्छे छ भने
मसँग त्यसको 1% सेयर पनि छैन, नभए त्यो किताबमा लेखिहाल्यो त्यो नाम 1% सेयर भएको मान्छे स्टक मार्केट चलाइँदो रहेछ भन्ने त थाहा पाउनु भयो, को कसले चलाउन सक्दो रहेछ बजारमा कि त पोलिसी मेकर तपाईँको मात्र होइन नि त, तपाईँले त करोडौँको पोर्टफोलियो म्यानेज गर्नुहुन्छ अरूको म्यानेज गरिदिनुहुन्छ भन्ने खबर गर्दैन गर्दैन मैले कसैको माग गर्दैन है, यो मार्केट चलाउन कसले सक्दो रहेछ भने त यसरी क्यालकुलेसन गर्नु पर्यो, कि त पोलिसी मेकरले चलाउँदो रहेछ मार्केट, उसलाई मार्केट मेकरको रूपमा चलाउन सक्दो रहेछ कि मार्केट डोमिनेट गर्नेको हिसाबले सक्दो रहेछ कि मार्केट प्लेयरको हिसाबले सक्दो रहेछ कि त अदृश्य शक्तिसँग मिल्यो भने पोलिसी मेकरले बजार चलाउँदो रहेछ भनेर सम्झिनु पर्यो एउटा। अर्को सम्झिनु पर्यो धेरै मोनी बिग मसल बिग मोनी भएको मान्छेले मार्केट चलाउन सक्छ भन्ने सम्झिनु पर्यो, अर्को अर्को सम्झिनु पर्यो बिग युनिट होल्डर धेरै किता भएको मान्छेले मार्केट चलाउन सक्दो रहेछ कि त धेरैभन्दा धेरै किता भएको मान्छेले कि धेरैभन्दा धेरै पैसा भएको मान्छेले कि पोलिसी मेकरले यतिले चलाउँछ मार्केट है। अब यिनीहरूले बनाएको रेखा यिनीहरूले बनाएको रेखा तपाईँहरू टेक्निकली पढ्ने तपाईँलाई कहाँ रेखा बनाइदिएर ठ्याक्क राख्नु पर्यो भने ठ्याक्क ठ्याक्क राखेको कुनै बेला मै पनि राख्न सक्ने हेर्नुहोस् जतिखेर बजार डाउन थियो म र एकजना मान्छे मिलेर बजार 500 अड्काइदिएको ल त्यो हामीले त्यस दिन भन्यौँ कि बजार 500 मुनि झर्दैन भन्यौँ झर्नु त झर्यो तर हामी दुईजनाले लास्टमा बाई गरेर 500.09 बनाएको कुनै बेलाको त्यो असारको महिना हो त्यो चाहिँ मलाई थाहा छ त्यस बेला त्यो मान्छे अहिले त अमेरिका गयो त्यो हाम्रो ब्रोकरमा काम गर्ने भाइ हामीले त त्यस बेला टिएमएस चलाउन पाइँदैन थियो हेर्नुहोस् त्यहाँ बसेर बजार कुन कुन बढाउँदाखेरि लाउने बिबिस किता लास्ट आवरमा छप्दै जाने होइन कसरी किन्ने भनेर 500 कराएको नघट्ने बनाइदिएको एक साल होइन त्यस्तो गर्न सकिन्थ्यो कुनै बेला 20-50 लाख रुपियाँले। अब हामी 3 थियौँ त्यस बेला सेयर किन्ने 3 किन्दा हाम्रो टोटल बजारको 27% हामीले मात्रै किनेका थियौँ त्यस दिन 27% सेयर मार्केट जम्मै मार्केटै त 1 करोडको चलेन के गर्नु अब 1 करोडको मार्केट चलेन त 1 करोडको 27 लाख हाल्दा 27% भइहाल्थ्यो त्यस बेला आज त 1 अर्ब त चलिरहेको छ आज त 1 अर्ब चलेको छ भने 1 अर्बलाई इन्फ्लुएन्स निकाल्न पनि 20-25 करोड चाहिन्छ दिनै कहाँ जानुभयो सुभाष सर कसैले फाले त होइन नि सुभाष सर एकछिन हजुरलाई पज गरे है अनि भर्खरै हजुरले भन्नु हुँदै थियो होइन मैले त प्ले गर्न सक्दिनँ निका यताउता अनि भर्खरै भन्नुहुन्छ त फेरि त्यति बेला चाहिँ मैले होल्ड गरिदिएँ मार्केटलाई भनेर अलिक त्यो कुरा चाहिँ बुझाइदिनु न त्यस बेला भनेको त्यस बेला लगानीकर्ता थोरै विवेक थोरै टिएमएस थिएन हाम्रो हातमा थिएन टिएमएस अर्काको हातमा थियो जम्मा कारोबार 1 करोडको हुन्थ्यो 1 करोडको कारोबार हुँदा म एक्लै नसकेर 3 पैसा हालिदिएको हामीले होइन हालेर बजार 500 मुनि झर्दैन भन्ने हिसाबले बाजी ठोकेको अब बाजी ठोक्नु पऱ्यो नि त अनि 500 मुनि आएको थियो आउन त्यस दिन असारको दिन छ यो त मलाई थाहा छ 500 मुनि आयो तर पछि तँभन्दा तल आयो 500 मुनि चाहिँ नल्याउने भन्ने थियो बजार माथि माथि राखेर हामीले पनि बजारलाई माथि माथि गरेको तर हाम्रा पैसा भत्काइँदो रहेछ पैसा भत्किहाल्यो नि कोही अभर पऱ्यो भने त बेच्छ बेच्छ आएर भनेको मतलब 1 करोड हुँदाखेरि नै 1 करोडको कारोबार हुँदा 27 लाख हाल्नु पऱ्यो भने त आज 1 अर्बको कारोबार हुँदा 27 करोड हाल्नु पऱ्यो नि बजारलाई चलखेल गर्छु चलाउँछु भन्यो भने त्यो पनि 2.45-2.40 थालिहाल्नु पऱ्यो 2.40 लिएर 2.59 हेरेर बस्नु पऱ्यो कति गाह्रो छ हेरेर बस्नु पऱ्यो होइन कुनको बाहिर फेरि वाटर फ्यालिदिन्छन् कि बा कुनको युनिट चलाउँदा हुन्छ त्यस बेला एनटिसी चलाउन सजिलो थियो एनटिसीले टोटल मार्केटको वेटेज 5-6% लिन्थ्यो नबिल ब्याङ्क 1 अर्बको हुँदा एनटिसी 15 अर्बको कम्पनी थियो क्या सबभन्दा ठुलो हाई भोल्युमको भएको थियो त्यो 1175 भनेर कसैले गफ लाउँछन् भने त्यो सबै एनटिसीले बोकेको थियो भनेर सम्झिनु 1000 माथि सबै एनटिसीले बोकेको थियो किन एनटिसी 600 खुलेको कम्पनी 600 जतिसुकै हाले पनि मान्छेले एनटिसी त्यस बेला 1400 समथिङसम्म पुग्यो त्यो 1400 एनटिसी पुगेको बेलाको हाई भएर 1175 भएको हेर्नुहोस् त्यो 1000 माथिको एनटिसीले बोकेर गएको थियो किन हामी 800 हुँदा पनि नाफामा थियौँ भन्दाखेरि 800 नेप्से झर्दा 1175 800 हुँदा नाफामा थियौँ हामी होइन त्यो एनटिसीले बोकेको मात्रै थियो अब 600-700 आएपछि पो रन्थन्यो अरू कम्पनी आएर वेटेज लिँदै गयो बजारमा यी मुक्तिनाथ सुक्तिनाथ यी सबै 67 खोलेका कम्पनी हुन् गरिमा सरिमा यी विकास ब्याङ्कहरू अधिकांश विकास ब्याङ्कहरू होइन यी त्यसपछि मात्रै यी बजारहरूमा आएका हुन् भिभोर सिभोर यी सबै पछि आएका हुन् मनकामना सनकामना यी सबै पछि आएका हुन् तर यिनीहरूले पनि वेटेज लिँदै गयो नेप्से चाहिँ माथि माथि नै भयो तर हाम्रो चाहिँ
पोर्टफोलियो घट्दै घट्दै गयो कारण हाम्रो पर्सन घटाउँदै अरूले वेटेज लिँदै गएपछि कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ. त्यहीँबाट प्र्याक्टिस त सिकेको हामीले. अहिले पनि त तपाईँलाई एनसेल आएर एनसेललाई चाहिँ थोरै कि त आएर सपोज एनसेल अब अस्ति बाहिर त लाख रुपियाँ गोटा 1.5 लाख रुपियाँमा बिको आज भोलि ल 5,000 रुपियाँ गोटा आयो तर कसैले एनसेललाई एकजनाकै मान्छे आएर एकजनाकै पट्टिको पैसा हालेर कोही मान्छेलाई अराइदियो अरे यिनीहरू त्यो कम्पनीलाई चाहिँ 30,000 पुऱ्याइदिनु भनेर भने आफै पनि किनिदिएर बाई देखाइदिन सक्छ हेर्नुहोस् होइन त्यसले वेटेज लिइदिन सक्छ नेप्सेलाई त माथि माथि पारिदिनलाई सहयोग गर्न सक्छ तर आफ्नो पोर्टफोलियो अरू घट्यो भने त हाम्रो पोर्टफोलियो त घट्न सक्छ नि त. यस्तो हुँदो रहेछ त्यो प्र्याक्टिसमै देखेको. अब अहिले पो मिडिया छ क्लब हाउस छ सामाजिक सञ्जाल छ यहाँबाट इन्फ्लुएन्स हुन्छ होला भनेर त्यस बेला हाम्रातिर पनि थिए हाम्रो पालामा गाउँले टाइप रहेछ हुलाकी जस्ता थिए लगभग 30 ब्रोकर पनि थिएनन् 30 ब्रोकर थिएनन् त्यस बेला लगभग 22-23 ब्रोकर 30 ब्रोकर लाइसेन्स थिए तर सञ्चालनमा 22-23 मात्रै थिए 22-23 ब्रोकरमा जाने 5-7 हुल थियो त्यो 5-7 यो बढ्छ र त्यो बढ्छ भनेर 5-10 गफ गरौँ यता लायो अर्को लायो अर्को लायो अर्को लायो किनभने बाघ बजार पुतली सडकभित्रै थिए ती सबै ब्रोकरहरूको अफिसहरू होइन यो 64-65 चाहिँ पछि 66-67 मात्रै यो अरू ब्रोकरहरू यो 50 ब्रोकर भएका हुन् अरूलाई लाइसेन्स दिएको है यस्तो दिन चाहिँ थियो त्यस बेला पनि ए यो बढ्छ अरे त्यो घट्छ अरे भनेर पछि पनि यस्ता दिन थिए हिजो अस्ति 72 भुइँचालो भन्दा पछि जतिखेर बजार बुल भयो बजार बुल भएको बेला मान्छेलाई चाहिँ बचाउनु पऱ्यो यस्तो सामाजिक सञ्जालमा त लेख्न त लेख्थेँ मेरो फेसबुकमा अब एउटा भाइले किनेको किनै थियो एउटा कम्पनी भाइ यो के छ र किन्नुभएको नकिन्नु न भन्थ्यो मान्दैन होइन तपाईँ जान्ने हुन दाजु तपाईँ त्यस्तो भेल्लु मात्रै किन्नुहुन्छ यो घटे घट्दैन यसलाई मान्छेले प्ले गरेको रहेछ प्ले गरेको यसलाई 2,000 पुऱ्याइदिन्छु भनेका छन् अर्थात् यो भन्थे त्यस बेला चाहिँ त्यो मान्छे पहिले घाटा भयो होला मेरो विचारमा 1175 वा 1200 पुगेको थियो सानीमा माई हाइड्रो त्यो किनेको किनै गर्थ्यो क्या होइन भाइ यसमा यत्रो 1175 हालेर सानीमा माई हाइड्रो किन्ने कम्पनी चाहिँ होइन यो 300-500 पाइयो भने किन्ने हो यो 1100 त बेच्ने हो मैले चाहिँ बेचेँ है भाइ मसँग थियो मैले किनेका कम्पनी होइन यो बेचेँ भने पछि ऊ घाटामा खायो होला होइन प्लेयरले 2100 पुऱ्याइन्छ भनेको थियो अरे क्या प्लेयरहरू आएर यसो भन्दै होइन यसलाई 2100 पुऱ्याउने 2100 पुऱ्याइदिए 2100 पुऱ्याइदिने हिजो आज पनि यो त्यस्तो हुनसक्छ कसैमा किन यहाँ तपाईँहरूसँग फेक भाडा पनि आएको फेकमा पनि कुनै कम्पनी तपाईँहरूले मान्छेलाई उचालेर यो चाहिँ यति पुऱ्याइदिन्छु नि त पुऱ्याइदिन्छु भन्ने त हुनसक्छ कोही कोहीले चाहिँ क्लब हाउसमा आएर बोलिदिन्छ पनि सक्छन् हामी त कम्पनी राम्रो छ भन्ने पुऱ्याइदिन्छु त भनेको छैन घाटा लाग्यो भने तपाईँलाई कै घाटा लाग्छ नाफा भयो भने तपाईँको यसले यति दिन चाहिँ सक्छ यसको यो चाहिँ बेस दह्रो छ पो भनेको त अब एनआइसी ब्याङ्कहरू चलाउन सक्ने त दिपेन्द्रले सक्दैनन् अमेरिका त कसैले सक्दैन ब्याङ्क चलाउन अब चलाउन नसक्ने अवस्थामा पुगेको कारण चाहिँ कित्ताहरू धेर भएर हामी इन्भेस्टिङको शैली लाने जति दिन चाहिँ नाफा बोनसको रूपमा खाइदिए जाने त्यो हिसाबले पो सिकाउने प्ले गर्नु त थाहा छ नि छ त कम्पनीमा प्ले गर्ने भनेर प्ले गर्ने मान्छेले त फन्डामेन्टल हेर्ने होइन टेक्निकल हेर्ने हो स्विङ हेर्ने हो उफार्ने हो उचाल्ने हो पछार्ने हो खाने हो निक्लिहाल्ने होइन टक्क हेर्ने हो त्यसको आधार बनाउने हो आधार हेरेर टेक्निकल हेर्ने हो त्यस्तो बेलामा अब हाम्रो इक्विटी मार्केटमा जुन पाइ त्यही कम्पनीमा टेक्निकल आएर पनि त काम छैन यो टेक्निकलको धरको रेखा बनाउनु पऱ्यो जतै बान्न पिल्छ अनि फ्युचरमा फ्युचरको प्रिडिक्सन गर्नु पऱ्यो पछि भरदेखि पछि मात्रै ए यस्तो रहेछ भन्ने थाहा पाएपछि त गइसकेपछि थाहा पाएको त मजा भएन हाम्रो कम्पनीले त कन्फर्म सुतेर बस्यो भने पनि दिन्छ नि हेर्नुहोस् बिउजिन्छ त कम्पनी बिउजेर निकाल्छ त्यो त हामीले देखेका छौँ बिउजिन्छ निकाल्छ कमाइदिन्छ ती दिन्छ होइन त्यस कारण त्यस्तो कम्पनीको हिसाबले लामो अवधि सिकाउन खोजेको त्यस कारण एउटै मात्रै कम्पनीको सेयर नकिन्नु पर्दो रहेछ कम्तीमा 8-13 कम्पनीको सेयर किनेर यसो सेक्टर वाइज मिलायो भने आफूले गच्छे अनुसार महिनै पछि किन्ने अर्काको पैसा नकिन्ने ऋणबाट नकिन्ने मैले त यो हिसाबले सिकाएको अब त्यस्तो तपाईँहरूलाई ऋणबाट किन्ने छिटो कमाउनु छिटै गर्ने छ भने त मार्केटका टेक्निकलका सबै टुलहरू इन्डिकेटरहरू ओसिलेटरहरू थाहा पाउनु पऱ्यो त्यसका टर्म एन्ड कन्डिसनहरू थाहा पाउनु पऱ्यो टर्मिनोलोजीहरू सबै कुरा चाहिँ बुझ्नु पऱ्यो होइन बेसिकदेखि एडभान्ससम्मको नलेज थाहा पाउनु पऱ्यो ओल्ड मार्केटको सिनेरियो पनि हेर्नु पऱ्यो नजिकैको मिडियाबाजीहरू पनि हेर्नु पऱ्यो र पोलिसी मेकरको त हामी कसैले अनुमान गर्न सक्दैनौँ कस्तो पोलिसी बनाउँछन् होला त्यो पोलिसीले के इन्फ्लुएन्स निकालिदिन्छ भन्ने हामीले सबै कुरा थाहा पाउँदैनौँ कहिले सुरुमा होइन यो मन्दी हो कि होइन कसैले बोलेको छैनन् म आफूले त मन्दी हो भनिदिइसकेको मैले होइन यो बजार बेरिस कि बुलिस उहाँ बुलै पछारेको भन्नुहुन्छ उहाँले काकाले सोध्नुभएको थियो मलाई बजार जतिखेर 2600 डाउन भयो यो बजार के हो भनेर हाम्रो काकाले कुनै होटेलमा भेटेर उहाँलाई भन्दै बजार चाहिँ बेरिस हो भनेर तर मासमा आएर हामीले बजार बेरिस हो भन्नु त हुँदैन नि त फेरि होइन उहाँलाई त मैले भने बजार त बेरिस हो कसरी बेरिस हो टोटल मार्केटबाट डाउन भएपछि
25% down, 20% बाट डाउन गरेर अप लगेको भए बजार बुलिसै हुन्थ्यो. 25-30% डाउन हान्दिसकेपछि त्यस्तो बजारलाई त बुलिस बजार भन्नु हुँदैन. हाईबाट 25% डाउन गऱ्यो भने त बेरिस हो. अब एकपल्टको डाउनलाई पनि ब्रेक गर्यो भने त 2260 ब्रेक गर्यो भने त मजाको बेरिस हो होइन. त्यो पनि पहिलाको हाईसँग टच गऱ्यो भने त चरम बेरिसै हो. अहिले पनि चरम बेरिसका कालखण्डमै छौँ. हाम्रो बजार चरम बेरिसको कालखण्डमा पैसा हाल्दै जाने भए के यो मान्छेले जित्दैन त. यी कम्पनी सबै टाँट पल्टेर जान्छन्. अब सबभन्दा मनमा सोध्नुपर्ने कुरा मैले किनेको कम्पनी टाँट पल्टिन्छ कि पल्टिँदैन भन्ने कुरा हो. कम्पनी बाँच्यो भने कम्पनीले कमायो भने मैले कमाउने हो नि त. म त बजारको स्विङ खेल्ने होइन. स्विङ खेलेर सबै मान्छे यसरी तपाईँ हामी जस्तो बस्न भ्याउँदैनन्. अब मैले सिकाएका विद्यार्थी कोही कोरियामा कोही जापानमा कोही घरमा काम गरिरहेका होलान् कोही कहाँ गरेका छन्. दिनै पछि पोर्टफोलियो हेर्न पनि भ्याउँदैन. दिनै पछि सेयर किन्न पनि भ्याउँदैन. महिनामा 10,000 रुपियाँ हाल्छन् सट्टा सेयर किन्छन् छोड्छन् मतलबै गर्दैन. हेर्दै हेर्दै जाने खुत्रो केमा ठुलो पोर्टफोलियो बन्छ. 5-10 वर्ष लाउँछ. 5-10 वर्षमा बनेको पोर्टफोलियो रमाइलो हुन्छ जस्तो मलाई लाग्छ. लस पनि हुँदैन हाले जस्तो पनि हुँदैन. मैले सिकाउने तरिका त यो. अब धेर पैसा छ म लर्न पनि गर्छु. मलाई रिस्क पनि म हेर्न चाहन्छु. दिनै पछिको हेर्छु भनौँ त 2-4 वटा आइटमहरू सिकेर टेक्निकल कुराहरू जानेर बजार प्ले गर्दा बजारमा खेल्दा नराम्रो होइन. अब स्टक मार्केट खेल्ने ठाउँ होइन भन्छु म. लगानी गर्ने ठाउँ हो. हामी सुभाष सर त्यो 3200 त्यो जुन मास मुभमेन्ट थियो नि त्यो मास मुभमेन्ट अहिले अब कहिले आउँछ सर. अब यो चाहिँ तपाईँले मन मनमा सोध्ने चाहिँ हो. अब मनमा मात्रै सोध्नु पर्यो. यदि बिग बिग मास मुभमेन्ट आयो भने आएर ठुलो मुभमेन्ट आयो भने अहिलेसम्म सबैलाई हामीले थाहा पाउनु पर्ने सजिलो तरिका हाम्रो स्टक मार्केटमा यो मार्केटलाई अप एन्ड डाउन गराउने राष्ट्रिय ब्याङ्क हो. त्यसको बनाएको नीतिमा भर पर्नुपर्छ जहिले पनि. एउटा सुनाएको है एउटा राष्ट्रिय ब्याङ्कको नीतिमा है. दोस्रो यदि ठुलो भोल्युमबाट सेयर सेल भएको भए गर हामी त बाहिर बाहिर मात्रै देखे देख न हेर्नु हुँदैन. ठुलो भोल्युमले 5-7 दिन सेयर बाईको बाई या सेल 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 भन्नुपर्छ. हामीले हिसाब गर्दा सेल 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 भयो भने बाई मात्रै भन्नु सम्झिनु भएन. त्यस्तो भएको बेला मार्केटले डाउन लागेको छ. 65 पनि 72 पनि 58 पनि र अहिलेको 78 पनि ती सबै चाहिँ डाउन ठुलो भोल्युमले डाउन गराइदिएको छ होइन. त्यस कारण यो कुरा चाहिँ याद गर्नुपर्छ हामीले है. सुभाष सर मैले एउटा कहानी सुनेको थिएँ कि सर जुन बेला 3200 लागिरहेको थियो होइन अनि तपाईँ एउटा रुममा जानुभयो अरे होइन अनि त्यहाँ रुममा चाहिँ अब चाहिँ बेच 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 भन्नुभयो होइन तर बाहिर आएर चाहिँ के ए अब त मार्केट चाहिँ के बुलिसै हो भनेर भन्नुभयो. त्यस बेलाको सिनेरियोले गर्दा त्यस्तो भन्नुभएको थियो अरे तपाईँले होइन. किनकि अब त मार्केट बेरिस भयो भनेपछि त तपाईँलाई के हुन्छ नि एट्याकिङहरू हुन्छ त्यो हिसाबले भन्नुभएको थियो. अब त अब अहिले त भनौँ न 1800-1900 रेन्जमा छ. त्यो कुराहरू चाहिँ के साँचो हो कि के हो यसो थाहा पाउनु पाए राम्रो हुन्थ्यो कि सर. मैले भन्न मैले डोमिनेट गरेर पढाइदिएको थियो. बजारमा डुबिन्छ भनेको स्टक मार्केटमा डुबिन्छ होइन. काल हुन्छ खराब हुन्छ यस्तो हुन्छ नेगेटिभ पार्टले पढाएको र मान्छे विद्यार्थीहरू झर्केको चाहिँ हो मसँग होइन. पढ्दा पढ्दै सबै रिसाएका हुन् के पढाएको यो सरले भनेर होइन. के पढाएको कस्तो घिनलाग्दो तरिकाले पढाएको. बजारमा डुबिन्छ भनेर सिकाएको. अब बजार 3100-3200 छ त यतिखेर नयाँ मान्छे पैसा हाल्दैछ भने त त्यो डुब्छ होइन. बजारमा नेगेटिभ पाराले चाहिँ पढाइदिएको चाहिँ हो. तर मलाई कहिले कहाँ लाग्यो म त एउटा इन्भेस्टर पनि हुन्छ साँच्ची.